नमस्ते, तपाईलाई स्वागत छ यस युट्युब च्यानलमा र तपाईलाई आजको यस युट्युब भिडियोमा शिक्षक सेवा आयोग प्राथमिक तह र निम्न माध्यमिक तह प्रथम पत्र अन्तर्गतका नमुना प्रश्न पत्रको सेट 1 ल्याएर तपाईको माझ उपस्थित भइसकेको छु। मेरो नाम विष्णु साउन्द र तपाईहरु यदि हामीसँग यस युट्युब च्यानलमा साथी हुनुहुन्न भने तपाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि सम्पूर्ण भिडियोहरु तपाईहरुको माझ सजिलैसँग पुगोस्। शिक्षक सेवा आयोग सम्बन्धी र विभिन्न किसिमका एजुकेसनल टेक्निकल भिडियोहरु हामीले यस युट्युब च्यानलबाट निरन्तर प्रस्तुत पनि गरिरहेका छौं र तपाईहरुलाई आजको शिक्षक सेवा आयोग प्रथम पत्र नमुना प्रश्न पत्र सेट 1 का सम्पूर्ण प्रश्नहरु तपाईहरुको माझ अगाडि बढाउन चाहन्छु। शिक्षक सेवा आयोग प्राथमिक र निम्न माध्यमिक प्रथम पत्र अनुसार नमुना प्रश्न पत्र सेट 1 को पहिलो प्रश्न रहेको छ, देहाय मध्ये उपग्रह नहुने ग्रह कुन हो? जस्तै यसका अप्सनहरु रहेका छन् मंगल ग्रह, शनि ग्रह, पृथ्वी, बुध। अब यसको सही आन्सर रहेको छ उत्तर डी, जसको सही आन्सर हो बुध। हामीलाई शिक्षक सेवा आयोग प्रथम पत्रमा चाहिँ तपाईको सामान्य ज्ञान, शैक्षिक जानकारी सम्बन्धी, तपाईको प्रविधि सम्बन्धी, बौद्धिक परीक्षण जस्ता विभिन्न क्वेशनहरु सोधिने गर्दछ, जुन प्रथम पत्रमा वस्तुगत बहुवैकल्पिक वस्तुगत प्रश्न पत्र हुन्छ र त्यसमा चाहिँ तपाईलाई 1 देखि 50 वटा सम्मका सम्पूर्ण प्रश्नहरु मैले समावेश गरेको छु। 1 नम्बरको प्रश्न तपाईहरुको माझ राखिसकेको छु र दोस्रो नम्बर प्रश्न रहेको छ, मानव भूगोलका पिता भनेर कसलाई चिनिन्छ? मानव भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही आन्सर हो 1 नम्बरमा ए मा छ फ्रेडरिक रजेल, बी मा रहेको छ इरेटल्सटनिज, सी मा रहेको छ सेम्फन र डी मा रहेको छ जियोराफेल। अब यसको सही आन्सर र सही विकल्प कुन होला त? ए बी सी डी मध्ये यसको सही विकल्प हो ए फ्रेडरिक रजेल। यो चाहिँ मानव भूगोलका पिता भनेर चिनिन्छ। तेस्रो नम्बरको प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? यसको अप्सन रहेको छ बैकाल ताल, भोल्का ताल, अनि टिटी काका ताल, डी मा रहेको छ आइरा ताल। यसको सही अप्सन रहेको छ ए बैकाल ताल, विश्वको सबैभन्दा गहिरो ताल हो। त्यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, भारतलाई मात्र छुने प्रदेश कति रहेका छन् भनेर सोधेको छ। यसमा चाहिँ तपाईको अप्सन ए मा 2 वटा, अप्सन बी मा 3 वटा, अप्सन सी मा 1 वटा र अप्सन डी मा 4 वटा छ। यसको सही आन्सर र सही जवाफ रहेको छ उत्तर ए 2 वटा चाहिँ भारतलाई मात्र छुने प्रदेशहरु रहेका छन्। यसैगरी तपाईलाई नेक्स्ट प्रश्न रहेको छ, तलका मध्ये कुन हावापानी प्रभाव पार्ने तत्व होइन भनेर 5औं नम्बरमा सोधेको छ। 5औं नम्बरको ए को रहेको छ उचाइ, बी को अप्सन रहेको छ अक्षांश, सी को रहेको छ देशान्तर, डी को रहेको छ माथिका सबै भएको छ माथिका सबै र यसको सही आन्सर रहेको छ उत्तर सी देशान्तर हावापानीलाई प्रभाव पार्ने तत्व होइन। अर्को रहेको छ 6 नम्बर प्रश्न, हिटलरले आत्महत्या कहिले गरे? हिटलरले आत्महत्या कहिले गरे अथवा कहिले गरेका हुन्? अप्सन ए मा रहेको छ 30 मई 1945, बी मा रहेको छ 30 जुन 1945, सी मा रहेको छ 30 मार्च 1945, डी मा रहेको छ 30 अप्रिल 1945। यसको सही आन्सर रहेको छ उत्तर डी 30 अप्रिल 1945 यसको सही आन्सर हो। यसैगरी 7 नम्बरमा रहेको छ, डिभेन कमेडीका लेखक को हुन्? यसको अप्सनहरु रहेको छ ए मा ब्रुनो, बी मा रहेको छ दाँते, सी मा रहेको छ रुसो, डी मा रहेको छ थोमस। यसको सही आन्सर हो उत्तर बी दाँते चाहिँ यसका लेखक हुन्। 8औं नम्बर रहेको छ, 8औं नम्बरमा नेपालमा हुने प्रमुख खाद्यबालीका आधारमा क्रम मिलाउनुस् भनेको छ। यो सबै प्रश्नहरु सामान्य ज्ञान अन्तर्गतबाट मैले लिएको छु र अन्य प्रश्नहरु पनि आउने छन्। नेपालमा हुने प्रमुख खाद्यबालीका आधार भएको छ, आधारमा क्रम मिलाउनुस् भनेको छ। जस्तै यहाँ दिएको छ धान, गहुँ, मकै, कोदो। अब प्रमुख हुने आधारमा चाहिँ कुन अगाडि आउँछ कुन पछाडि आउँछ त्यो मिलाएर हामीले राख्नुपर्ने हुन्छ। अप्सन ए रहेको छ 1 3 2 4, बी रहेको छ 1 2 3 4, सी रहेको छ 1 4 2 3, डी रहेको छ 1 3 4 2। अब हामी हेरौँ यसको सही आन्सर के रहेको छ। नेपालमा प्रमुख खाद्यबालीको आधारमा क्रम मिलाउनुस्। सबैभन्दा पहिला धान नै हुन्छ। यसको सही आन्सर रहेको छ ए धान, अनि त्यसपछि मकै, त्यसपछि गहुँ, कोदो र
र 9 नम्बरको प्रश्न रहेको छ नेपालको द्विपक्षीय हवाई सम्झौता भएको देशहरू कतिवटा छन् भनेर सोधेको छ। यसको अप्सनहरू रहेको छन् ए 35, बी अप्सन रहेको छ 36, सी रहेको छ 37, डी रहेको छ 38। यसको सही आन्सर रहेको छ, सही उत्तर रहेको छ डी 38। यसै गरी 10औं नम्बरको प्रश्न रहेको छ नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन योजनाबाट समावेश गरेको हो भनेर सोधेको छ। यो प्रश्नको अप्सनहरू रहेको छ एमा 6औं योजना, बीमा 7औं योजना, सीमा 8औं योजना, डीमा 9औं योजना। यसको सही आन्सर रहेको छ सी 8औं योजनाबाट दिगो विकास सम्बन्धी अवधारणालाई समेटिएको छ, समावेश गरेको छ। सो 10औं नम्बरपछि 11 नम्बरको प्रश्न रहेको छ जनगणना 2068 का अनुसार सबैभन्दा कम साक्षरता भएको देहायका मध्ये कुन जिल्ला हो भनेर सोधेको छ। जस्तै यसका अप्सनहरू रहेको छन् एमा सलराही, बीमा महोत्तरी, सीमा सिराहा, डीमा रौतहट। यसको सही आन्सर हो उत्तर डी रौतहट सबैभन्दा कम साक्षरता भएको जिल्ला हो। यसै गरी 12 नम्बरको प्रश्न रहेको छ देहायमध्ये कुन भारत सरकारको सहयोगबाट बनेको होइन। यहाँ तपाईँलाई अप्सनहरू दिएको छ त्रिशुली जलविद्युत आयोजना, बीमा रहेको छ ट्रमा सेन्टर, सीमा रहेको छ सिद्धार्थ राजमार्ग, डीमा रहेको छ राष्ट्रिय सभागृह। यसको सही आन्सर हो डी राष्ट्रिय सभागृह भारत सरकारको सहयोगबाट बनेको होइन। यसै गरी 13 नम्बरको प्रश्न रहेको छ संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो। यसको अप्सनहरू रहेको छ सन् 1945 अक्टोबर 22, बीमा रहेको छ सन् 1945 अक्टोबर 24, सीमा रहेको छ सन् 1945 अक्टोबर 26, डीमा रहेको छ सन् 1945 अक्टोबर 28। यसको सही आन्सर रहेको छ उत्तर बी सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्र सङ्घको स्थापना भएको थियो। यसै गरी 14 नम्बरको प्रश्न रहेको छ रु 5 लाख धनराशि यहाँ धन भएको छ। यहाँ धनराशि भएको सामाजिक न्यायका लागि अन्तर्राष्ट्रिय दर्नाल अवार्ड कसले प्राप्त गरेका हुन् भनेर यो प्रश्न रहेको छ। यसको अप्सनहरू रहेको छ एमा रिमा रिमाल, बीमा विष्णु नेपाली, सीमा रहेको छ सरस्वती नेपाली, डीमा सीता नेपाली। यसको सही आन्सर हो सी सरस्वती नेपाली। यसै गरी 15 नम्बरको प्रश्न रहेको छ केपी शर्मा ओली कहिले दोस्रो कार्यकालका लागि प्रधानमन्त्री नियुक्ति हुनुभएको हो। यसको अप्सनहरू रहेको छ विक्रम सम्वत 2074 फागुन 2 गते, विक्रम सम्वत 2074 फागुन 3 गते, विक्रम सम्वत 2074 फागुन 4 गते, विक्रम सम्वत 2074 फागुन 5 गते। यसको सही जवाब रहेको छ बी फागुन 3 गते। र यसै गरी 16 नम्बरको प्रश्न रहेको छ नेपालमा हाल विश्वविद्यालयको सङ्ख्या कतिवटा छन्। एमा 13, बीमा 10, सीमा 11, डीमा 12। यसको सही आन्सर रहेको छ सी 11वटा नेपालमा हाल विश्वविद्यालयको सङ्ख्या रहेका छन्। यसै गरी तपाईँको 17 नम्बरको प्रश्न रहेको छ बीपीईपीआई अनुसार हरेक कुन बार स्रोत केन्द्रमा बैठक बस्नु पर्ने व्यवस्था थियो भनेर सोधेको छ। यसको छ एमा बुधबार, बीमा शुक्रबार, सीमा शनिबार, डीमा आइतबार। अब यसको सही आन्सर रहेको छ बी शुक्रबार। 18 नम्बरको प्रश्न रहेको छ अन्तर्राष्ट्रिय रूपमा प्रारम्भिक बाल विकासको अवधि देहायका मध्ये कुन हो। यसको सही आन्सर अप्सनहरू रहेको छ गर्भावस्थादेखि 18 वर्षसम्मको, बीमा रहेको छ गर्भावस्थादेखि 8 वर्षसम्मको, सीमा रहेको छ गर्भावस्थादेखि 16 वर्षसम्मको, डीमा रहेको छ गर्भावस्थादेखि 6 वर्षसम्मको। यसको सही आन्सर रहेको छ उत्तर बी गर्भावस्थादेखि 8 वर्षसम्मको। यी प्रश्नहरू चाहिँ शिक्षा सम्बन्धी जानकारी, शिक्षा सम्बन्धीबाट नै आएका छन्। सो त्यसै गरी तपाईँको 19 नम्बरको प्रश्न रहेको छ सृजनात्मक उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ। एमा प्रारम्भिक शिशु अवस्था, बीमा शिशु अवस्था, सीमा प्रारम्भिक बाल्यावस्था, डीमा उत्तर बाल्यावस्था। यसको सही आन्सर रहेको छ उत्तर डी। यसै गरी 20औं नम्बरको प्रश्न रहेको छ यौवन अवस्थामा आएको शारीरिक परिवर्तन व्यक्तिको कुन कुरामा प्रभाव पार्दैन। यसको अप्सन रहेको छ एमा खानपान, बीमा रहेको छ प्रवृत्ति, सीमा रहेको छ व्यवहारमा, डीमा रहेको छ शारीरिक स्वस्थतामा। यसको सही आन्सर रहेको छ ए खानपानमा। त्यसै गरी अर्को प्रश्न रहेको छ 21औं नम्बर प्रश्न पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो। पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो। पुरस्कार र दण्ड, बीमा रहेको छ पृष्ठपोषणको संयन्त्र, सीमा रहेको छ परिणामको ज्ञान,
डीमा रहेको छ त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। पुनर्बल भन्ने बित्तिकै अब प्रतिक्रियाको सम्भावना बढाउने नै यसको सही आन्सर हो, उत्तर डी। यसैगरी 22औं नम्बरको प्रश्न रहेको छ तलका मध्ये सिकाइको चरणमध्ये कुन पर्दैन भनेर रहेको छ। तलका मध्ये सिकाइको चरणमध्ये कुन पर्दैन त? एमा रहेको छ लक्ष्य, बीमा रहेको छ उत्प्रेरणा, सीमा रहेको छ सहजता, डीमा रहेको छ सामान्यीकरण। यसको सही आन्सर हो सी। सी चाहिँ सहजता सिकाइको चरणमध्ये पर्दैन। सो अर्को नम्बरको प्रश्न रहेको छ 23औं नम्बरको प्रश्न सिकाइ भनेको व्यवहारमा थाहै परिवर्तन हो। यो सिकाइको कस्तो धारणा हो? सिकाइको प्रक्रिया हो, अथवा बीमा रहेको छ सिकाइको विशेषता धारणा हो, अथवा सीमा रहेको छ सिकाइको तत्त्व हो, अथवा डीमा रहेको छ सिकाइको धारणा हो। यो व्यवहार स्थायी परिवर्तन हुने यो कस्तो धारणा हो भनेर सोधेको छ। यसको सही आन्सर हो सिकाइको धारणा हो। र अर्को रहेको छ 24 नम्बरमा प्रश्न पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ? पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ? यसको अप्सनहरू रहेको छ एमा अनुकरणात्मक सिकाइ, बीमा रहेको छ अन्तर्दृष्टि सिकाइ, सीमा रहेको छ ज्ञानिक सिकाइ, डीमा रहेको छ क्रियापरक सिकाइ। यसको सही आन्सर रहेको छ उत्तर बी अन्तर्दृष्टि सिकाइ। यसैगरी तपाईलाई 25 नम्बरको प्रश्न रहेको छ अन्तर्दृष्टि सिकाइको विशेषता कुन हो? यसको ए को अप्सन रहेको छ केन्द्रीय मध्यस्थताको प्रयोग, बीमा रहेको छ प्रतिक्रियाको प्रयोग, सीमा रहेको छ पुरस्कार र दण्डको प्रयोग, डीमा रहेको छ सहज पुनर्बलको प्रयोग। यसको सही आन्सर रहेको छ उत्तर ए केन्द्रीय मध्यस्थताको प्रयोग अन्तर्दृष्टि सिकाइको विशेषता हो। यसैगरी 26औं नम्बरको प्रश्न रहेको छ पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ। यो कसको भनाइ हो? यसको अप्सनहरू रहेको छ फ्रोबेल, बीमा रहेको छ टाबा, सीमा रहेको छ टाइलर, डीमा रहेको छ व्हिलर। यसको सही आन्सर हो फ्रोबेल। सही उत्तर फ्रोबेल रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ 27 नम्बरको प्रश्न लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर को हुन्? यसको अप्सन रहेको छ हिल्डा टाबा, बीमा रहेको छ स्मिथ, सीमा रहेको छ फ्र्याङ्कलिन, डीमा रहेको छ मार्क डब्लु ड्रम। यसको सही आन्सर हो डी मार्क डब्लु ड्रम। 28 नम्बरको प्रश्न रहेको छ वार्षिक कार्ययोजना तयार पार्ने जिम्मेवारी कसको हो? वार्षिक कार्ययोजना तयार पार्ने जिम्मेवारी कसको हो? एमा प्रधानाध्यापक, सीमा विषय शिक्षक, सीमा स्रोत व्यक्ति, डीमा विद्यालय व्यवस्थापन समिति। वार्षिक कार्ययोजना तयार पार्ने जिम्मेवारी कसको हो? यसको सही आन्सर रहेको छ विषय शिक्षक। सही आन्सर अप्सन बी। यसैगरी 29औं नम्बरको प्रश्न रहेको छ शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? एमा रहेको छ मापनीय, बीमा रहेको छ सान्दर्भिक, सीमा रहेको छ क्रमबद्ध, डीमा रहेको छ शिक्षक क्षमतामा आधारित। यसको कुन पर्दैन भनेको छ शैक्षणिक उद्देश्य अन्तर्गत? यसको सही आन्सर हो डी शिक्षक क्षमतामा आधारित। 29 नम्बरमा रहेको छ नेपालको सन्दर्भमा अक्षराङ्कन पद्धतिमा B+ ग्रेडलाई कसरी व्याख्या गरेको छ? एमा रहेको छ भेरी गुड, सीमा रहेको छ एभरेज, बीमा रहेको छ एभरेज, सीमा रहेको छ गुड, डीमा रहेको छ एबभ एभरेज। यसको सही आन्सर हो ए भेरी गुड। B+ लाई भेरी गुड भनेर व्याख्या गरेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ 31 नम्बर प्रश्न कक्षा 6 देखि 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कति श्रेणीमा विभाजन गरिएको छ? कक्षा 6 देखि 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कति श्रेणीमा विभाजन गरिएको छ? यसको अप्सन रहेको छ एमा 6 श्रेणीमा, बीमा रहेको छ 4 श्रेणीमा, सीमा रहेको छ 3 श्रेणीमा, डीमा रहेको छ 5 श्रेणीमा। यसको सही अप्सन रहेको छ डी 5 श्रेणीमा निरन्तर मूल्याङ्कन गरिन्छ। 32 नम्बरको रहेको छ विविधता व्यवस्थापन गर्ने कलालाई डट प्रक्रिया हो। यसमा चाहिँ हामीले के भन्नु पर्ला त? समावेशी हो, कानुनी हो, सांस्कृतिक हो अथवा विविध हो? यसको सही आन्सर हो समावेशी। यसको सही आन्सर ए समावेशी प्रक्रिया हो। यसैगरी अर्को प्रश्न रहेको छ बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कहाँबाट भएको हो? बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कहाँबाट भएको हो? यसको अप्सनहरू रहेको छ आन्ध्र प्रदेश, बीमा रहेको छ बिहार, सीमा रहेको छ कलकत्ता, डीमा रहेको छ दिल्ली। यसको सही आन्सर हो ए आन्ध्र प्रदेश ए को अप्सन चाहिँ यसको सही रहेको छ।
यसैगरी 34 नम्बरको प्रश्न रहेको छ शिक्षक सक्षमता प्रारूप कहिले पारित भयो? शिक्षक सक्षमताको प्रारूप कहिले पारित भयो? विक्रम यहाँ रहेको छ अप्सन ए 2072 11 महिना 3 गते, बीमा रहेको छ 2072 12 महिना 3 गते, सीमा रहेको छ 2071 11 महिना 3 गते, डीमा रहेको छ 2071 12 महिना 3 गते। यसको सही आन्सर हो बी 2072 12 महिना 3 गते यसको सही आन्सर रहेको छ। त्यसै गरी तपाईलाई 35 नम्बरको प्रश्नहरू रहेको छ। तलका मध्ये बाल अधिकार हनन हुनका कारण कुन हो भनेको छ? आर्थिक विपन्नता, बीमा रहेको छ सशक्तिकरणको अभाव, सीमा रहेको छ सचेतीकरणको अभाव, डीमा रहेको छ माथिको सबै। यसको सही आन्सर हो माथिको सबै, सही उत्तर डी रहेको छ। यसैगरी 36 नम्बरको प्रश्न रहेको छ कम्प्युटर प्रविधिबाट सूचना तथा प्रविधिबाट सोधेको छ कम्प्युटर शब्द कुन भाषाबाट आएको हो? अप्सन रहेको छ ग्रिक, ल्याटिन, संस्कृत, उर्दू। यसको सही आन्सर हो ल्याटिन, बी अप्सन सही आन्सर रहेको छ। यसैगरी तपाईको नेक्स्ट प्रश्न रहेको छ कम्प्युटर थर्ड जेनेरेसनको समयावधि कति हो भनेर सोधेको छ। अप्सन रहेको छ यहाँ सन् 1945 देखि 55, सन् 1955 देखि 65, 1955 देखि 75 अप्सन सी, र अप्सन सीमा डीमा रहेको छ 1975 देखि 90। यसको सही आन्सर हो 1965 देखि 1975, जुन चाहिँ अप्सन सी रहेको छ। 38 नम्बरको प्रश्न रहेको छ तलका मध्ये कुन दृश्य सामग्री होइन भनेर प्रश्न सोधेको छ। यसको सही अप्सनहरू रहेको छ रेडियो, बीमा रहेको छ टेप रेकर्डर, सीमा रहेको छ ग्रामफोन, डीमा रहेको छ माथिका सबै। तलका मध्ये कुन दृश्य देखेर देख्ने भनौँ न भिजुअलका कुराहरू सामग्री होइन? रेडियो होइन, टेप रेकर्डर पनि होइन, ग्रामफोन पनि होइन, सो माथिका सबै होइन। यसको सही आन्सर हो डी। यसैगरी तपाईलाई 39 नम्बरको प्रश्न रहेको छ। 39 नम्बरको प्रश्न चिठी लेख्न टिप्पणी तयार पार्न सबैभन्दा उपयोगी अफिस प्याकेज कुन हो? चिठी लेख्न टिप्पणी तयार पार्न सबैभन्दा उपयोगी अफिस प्याकेज कुन हो? यसको अप्सनहरू रहेको छ एमएस वर्ड, बीमा रहेको छ एमएस एक्सेल, सीमा रहेको छ एमएस एक्सेस, डीमा रहेको छ माइक्रोसफ्ट पावर पोइन्ट। यसको सही आन्सर हो एमएस वर्ड, ए अप्सन सही आन्सर रहेको छ। यसैगरी 40 नम्बरको प्रश्न रहेको छ www को पूरा रूप के हो? www को पूरा रूप के हो? यहाँ अप्सन रहेको छ एमा रहेको छ वर्ल्ड वाइड वर्ल्ड, बीमा रहेको छ वर्ल्ड वाइड वेब, सीमा रहेको छ वर्ल्ड वाइड वेब रहेको छ, माथि वर्ल्ड वाइड वेब रहेको छ, डीमा रहेको छ वाइड वेब वर्ल्ड। यसको सही आन्सर हो बी वर्ल्ड वाइड वेब। यसैगरी 41 नम्बरको प्रश्न रहेको छ नेपालको संविधान कहिले जारी गरियो? नेपालको संविधान 2072 5 महिना 3 गते, 72 6 महिना 3 गते, 2072 5 महिना 2 गते, 2072 6 महिना 2 गते। अब यसको सही आन्सर रहेको छ कहिले जारी गरियो? कहिले जारी गयो भने चाहिँ तपाईको 6 महिना 3 गते, 2072 6 महिना 3 गते, सही उत्तर बी। यसैगरी 42 नम्बरको प्रश्न रहेको छ शिक्षक सेवा आयोगको सदस्य हुन कति योग्यता चाहिन्छ? यसको अप्सनहरू रहेको छ स्नातक उत्तीर्ण, बीमा रहेको छ एमफिल उत्तीर्ण, सीमा रहेको छ स्नातकोत्तर उत्तीर्ण, डीमा रहेको छ विद्यावरिधि उत्तीर्ण। यसको सही आन्सर रहेको छ स्नातकोत्तर उत्तीर्ण। स्नातकोत्तर उत्तीर्ण चाहिँ यसको सही आन्सर रहेको छ। यसैगरी तपाईको नेक्स्ट प्रश्न रहेको छ 43 नम्बरमा गाउँ शिक्षा समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? गाउँ शिक्षा समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था रहेको छ? यसको अप्सन रहेको छ एमा 11 जना, बीमा चाहिँ रहेको छ 9 जना, सीमा रहेको छ 10 जना, र डीमा रहेको छ 12 जना। यसको सही अप्सन रहेको छ ए 11 जना गाउँ शिक्षा समितिमा सदस्य रहने व्यवस्था रहेको छ। 44 नम्बरको प्रश्न रहेको छ शिक्षा ऐन 2028 7औं संशोधन कहिले भयो भनेर सोधेको छ। यसको प्रश्न अप्सनहरू रहेको छ 2058 5 महिना 25 गते, 2058 10 महिना 25 गते, विक्रम सम्वत 2058 9 महिना 25 गते, अनि डीमा रहेको छ 2058 7 महिना 25 गते। यसको सही आन्सर हो अप्सन बी 2058 10 महिना 25 गते शिक्षा ऐन 2028 7औं संशोधन भएको थियो। यसैगरी रहेको छ नेक्स्ट क्वेसन 45 नम्बरको प्रश्न नेपालको शिक्षक सेवा
मा अवकाशका लागि उमेरको हद कति हो भनेर सोधेको छ। यसको अप्सन रहेको छ एमा 55 वर्ष, बीमा 58 वर्ष, सीमा रहेको छ 60 वर्ष, डीमा रहेको छ 65 वर्ष। यसको सही अप्सन रहेको छ सी 60 वर्ष हुनुपर्छ। 46 नम्बरको प्रश्न रहेको छ मेन्यु। अब यसमा तपाईँको बौद्धिक प्रश्नहरू 46बाट 50सम्म बौद्धिक प्रश्नहरू 5वटा प्रश्नहरू सोधिन्छन्, जुनमा रहेको छ मेन्यु फुड क्याटलग। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मेन्यु फुड क्याटलग। यसमा तपाईँले यो अगाडिको अनुसार मिलाएर तपाईँले यसको खाली ठाउँमा हामीले भर्नुपर्ने हुन्छ। जस्तै मेन्युको फुड हुन्छ भने क्याटलगको के होला त? अप्सन रहेको छ र्याक, बीमा रहेको छ न्युज पेपर, सीमा रहेको छ तपाईँको लाइब्रेरी, डीमा रहेको छ बुक्स। यसको सही एन्सर हो क्याटलग भनेको चाहिँ तपाईँको बुक्स नै होला। यसको राइट एन्सर डी रहेको छ। यसै गरी नेक्स्ट क्वेसन रहेको छ 47 नम्बरको यदि ए इक्वल टु 1 र एल ओ टी इक्वल टु 47 भए एमएटी कति हुन्छ भनेर प्रश्न सोधेको छ। यो बौद्धिक प्रश्न तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। एमा तपाईँको 40 रहेको छ, बीमा रहेको छ 66, सीमा रहेको छ 34, डीमा रहेको छ 51। अब यसको सही एन्सर कति हुन्छ भने तपाईँलाई हामीले कसरी गर्न सक्छौँ भने तपाईँलाई यहाँ के देखाउन चाहन्छु। यसमा तपाईँको ए भनेको 1, ए भनेको तपाईँको काउन्टिङ अनुसार ए भनेको 1, यल भनेको कति स्थानमा पर्छ त? यल भनेको ओके। अब जस्तै तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भने ए भनेको 1 भनेपछि ए 1 मा पर्छ, सो ए 1 भयो। यल भनेको कति स्थानमा पर्छ त्यसको नम्बर लेख्नुहोस्, अनि प्लस ओ कतिमा पर्छ त्यसको नम्बर लेख्नुहोस्, अनि टी कतिमा पर्छ त्यसको नम्बर लेख्नुहोस्। त्यो प्लस गऱ्यो भने 47 हुन्छ। सो एमएटी हामीले एमएटीको पनि गर्छौँ। एमएटी भनेको अब एम कतिमा पर्छ प्लस ए कतिमा पर्छ प्लस गर्नुहोस्, अनि टी पनि कतिमा पर्छ त्यो प्लस गर्नुहोस्। त्यो टोटल प्लस गर्नुभयो भने तपाईँको एन्सर यसको एन्सर रहनेछ। म एन्सर निकाल्छु। यसमा तपाईँको एन्सर रहनेछ सी, अप्सन सी यसको रहेको छ 34 एन्सर हुन्छ। नेक्स्ट क्वेसन छ तपाईँहरूको यता चाहिँ 48 नम्बरको प्रश्न। 48 नम्बरको प्रश्नमा एउटा मेट्रिक सम्बन्धित छ, यसमा म्याथ पजल सम्बन्धित छ। के अप्सनहरू दिएको छ र क्वेसन मार्क दिएको छ। क्वेसन मार्कमा के हुनसक्छ त? यसको अप्सनहरू रहेको छ एमा 14, बीमा 11, सीमा 12, डीमा 13 रहेको छ त। अब यसको एन्सर कसरी निकाल्न सकिन्छ तपाईँलाई म एक्सप्लेन गराउँछु। यसमा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ भने जस्तै 16 36 छ भने 16 भनेको तपाईँको यसको रुट भनेको 4 हो। त हामीले के गर्नुपर्छ? या त यसरी हेर्नुपर्छ या त यसरी हेर्नुपर्छ, यसरी हेर्नुपर्छ। अब हामीलाई के गर्न सकिन्छ भने हामी यसरी हेर्छौँ, तल माथिबाट तल हेर्छौँ, यसरी मिल्नुपर्ने हुन्छ। ओके। अब यसमा हामी कसरी त 16 36 र 10 कसरी बन्छ त? 16 36 लाई कसरी गर्यो भने 10 बन्छ त? अब 16 को हामी के गरौँ त 16 भनेको यसको रुट 4 हो र 36 को रुट 6 हो। अब यो दुईटालाई प्लस गर्यो भने के हुन्छ त 10 बन्छ। यसमा तपाईँको के बन्छ 10 बन्छ। अब यसरी तपाईँले गर्नुहोस्। यो 25 भनेको 5 हो, 64 भनेको तपाईँको कति हो त 8 हो, 8 र 5 13 भयो। त्यसै गरी 9 भनेको 3 हो र 18 भनेको के होला त 9 हो, प्लस 9 गर्दा के कति हुन्छ त 12 हुने भयो। यसको सही एन्सर रहेको छ 12। यसरी हामी के गर्न सक्छौँ त फाइन्ड आउट गर्न सक्छौँ। नेक्स्ट क्वेसनमा तपाईँलाई यसको अप्सन पनि सही एन्सर पनि सी रहेको छ। यसै गरी तपाईँलाई नेक्स्ट क्वेसन अन्तर्फ लान्छु। 49 नम्बरको अन्तिम 2 प्रश्न रहेका छन्। 49 नम्बरमा तपाईँलाई यसमा पनि बौद्धिक परीक्षण फिगर सम्बन्धी दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो फिगरलाई पहिलेको यो फिगर अनुसार क्वेसन अनुसार यो चाहिँ वाट भएको ठाउँमा हामीले कुन अप्सन राख्दा मिल्छ भनेर सोधेको छ। यसमा तपाईँको अप्सनहरू रहेको छ कि यहाँ चाहिँ तपाईँको करेक्ट एन्सर डी नै आइसकेको छ। सो यहाँ तपाईँले कसरी भएको रहेको छ त यो करेक्ट एन्सर डी यहाँ म एक्सप्लेन गर्दैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यो एउटा छ भने यहाँ तपाईँको दुईटा आयो, हेर्नुहोस् है, यो दुईटा, यो अनुसार यो त मिल्दैन, यो अनुसार यो मिल्छ किनभने 1 बाट 3 हुन्छ। यो दुईटा भयो भने यहाँ तपाईँको एउटा दुईटा यसरी पनि मिल्छ। यही भनेको यता एउटा साइड भयो होइन। यो दुईटा छ भने एउटा यता बन्छ होइन। त्यस्तो कुन छ? यो नै छ डी अप्सन।
होइन। अथवा तपाईँले के सोच्नुहोस् भने यहाँ चाहिँ तपाईँको एउटा छ, एउटा एउटा चाहिँ कोलम भयो होइन, त्यसै अनुसार यहाँ दुईवटा छ भने दुईवटा अनुसार बनाउन सक्यो, दुईवटा लाइन यसरी तपाईँले अब यो मिल्छ होइन, यो मिल्ने चान्सै भएन, यो पनि मिल्ने चान्सै भएन, यो पनि मिल्ने चान्सै भएन। एकमा 3मा जान्छ भने 2मा कति हुन्छ, 6वटा हुन्छ। डी नै यसको एन्सर हुन्छ। अब 50 नम्बरको प्रश्न रहेको छ कुन समूहमा मिल्दैन भनेको छ, कुन समूह मिल्दैन, जस्तै सिल्भर, आइरन, गोल्ड, हाइड्रोजन। अब यसको अप्सन त एन्सर डी रहेको छ, यहाँ दिइसकेको छ। सो अब हाइड्रोजन किन मिल्दैन भने सिल्भर, आइरन, गोल्ड यो चाहिँ सबै मेटल हुने धातु हुन्, हाइड्रोजन भनेको एउटा ग्यास हो। सो तपाईँको हाइड्रोजन यसमा मिल्दैन। सो 50वटा प्रश्नहरू तपाईँहरूको माझ प्रस्तुत गरे। यो शिक्षा सेवा आयोग सम्बन्धी सम्पूर्ण प्रश्नपत्र नमुना प्रश्नपत्र सेट 1 तपाईँहरूको माझ 1 देखि 50 नम्बरसम्म शिक्षा सम्बन्धी, सामान्य ज्ञान सम्बन्धी, शिक्षायन सम्बन्धी, प्रविधि सम्बन्धी र बौद्धिक परीक्षणका प्रश्नहरू कस्ता किसिमका आउँछन् भन्ने विषयका सम्पूर्ण प्रश्नहरू तपाईँहरूमा समावेश गरेर प्रस्तुत गरेको छु। तपाईँहरूलाई यो भिडियो र शिक्षा सेवाको यो नमुना प्रश्नपत्र कस्तो लाग्यो, कि तपाईँलाई केही सुझाव सल्लाह अथवा केही कमेन्ट छ भने तपाईँ लेख्न सक्नुहुन्छ, टाइपिङ तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। र यस्तै विभिन्न किसिमका भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सँगसँगै बेल आइकन थिच्न नभुल्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्त धन्यवाद। जय नेपाल।